नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। न्यूज सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा थप 4522 जनामा कोरोना संक्रमण पुष्टि, 41 जनाको मृत्यु। गुल्मीमा केही कुकुलो बनाउँदै थपिएको निषेधाज्ञा आजबाट लागू। सार्वजनिक सवारी, विद्यालय र पार्टी प्यालेस बन्द रहने। गुल्मीमा पछिल्लो 24 घण्टामा 62 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 241 जना। र गुल्मी दरबार गाउँपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। रोजगारी सृजना, पर्यटन विकास र कृषि प्राथमिकतामा। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 05766 र 98698 32309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98470 041 00। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा
4,522 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,913 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 4,522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 12,204 जनाको पीसीआर विधि मार्फत परीक्षण गर्दा 3,703 जना र 4,709 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 819 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,54,470 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 4,954 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 5,64,882 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 41 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 8,813 जना पुगेको छ। गुल्मीमा केही खुकुलो बनाउँदै थपिएको निषेधाज्ञा आजबाट लागू भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको असार 7 गते बसेको बैठकले असार 15 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। जिल्लामा निषेधाज्ञाको समयमा परिवर्तन गरिएको छ। खाद्य वस्तु बेच्ने पसलहरू र बैंक तथा वित्तीय संस्था खोलिँदै आएकोमा थप फेन्सी पसल, इलेक्ट्रोनिक पसल, टेलरिङ, सुनचाँदी पसल, स्टेसनरी तथा पुस्तक पसल खोल्न पाइने भएको छ। खाद्य वस्तु बेच्ने पसलहरू र बैंकहरूलाई दैनिक 3 घण्टा मात्रै खोलिँदै आएकोमा अब 8 घण्टा खोल्न पाइने भएको छ। निषेधाज्ञाको अवधिमा अत्यावश्यक उपभोग्य खाद्य वस्तु बेच्ने पसल, दूध, तरकारी, फलफूल, माछा मासु, पानी, ग्यास, पेट्रोलियम पदार्थ तथा निर्माण सामग्रीका पसलहरू एग्रोभेट बिहान 6 देखि 2 बजेसम्म खुलाउन पाइने भएको हो। त्यस्तै वाणिज्य बैंक तथा विकास बैंक, बीमा कम्पनी, वित्तीय संस्था तथा सहकारी संस्था 2 बजेसम्म सञ्चालन गर्न पाउने भएका छन्। निषेधाज्ञामा खाद्यान्न, तरकारी, फलफूल, दूध, पानी, औषधि बोक्ने मालवाहक गाडी र एम्बुलेन्स बाहेक मोटरसाइकल सहित अन्य सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइएको छ। जिल्लामा सञ्चालित सैलुन, ब्युटी पार्लरहरू, सार्वजनिक यातायात भने सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ। अस्पताल, औषधि पसल 24 घण्टा खुला रहनेछन्। तोकिएका क्षेत्र बाहेक अन्य सम्पूर्ण क्षेत्र बन्द रहने निर्णय भएको छ। कोरोना संक्रमणको दोस्रो लहर नियन्त्रणमा आइ नसकेकाले त्यसको सतर्कता स्वरूप जिल्लालाई निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। निषेधाज्ञाको अवधिमा अत्यावश्यक काम बाहेक नागरिकहरू घर बाहिर ननिस्कन आग्रह गरिएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 62 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षण गर्दा 43 जना र एन्टिजेन परीक्षण गर्दा 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। गुल्मी दरबार गाउँपालिकामा 36 जना, धुरकोट गाउँपालिकामा 10 जना, रेसुङ्गा नगरपालिकामा 7 जना, रुरुक्षेत्र गाउँपालिकामा 4 जना, छत्रकोट गाउँपालिकामा 2 जना, सत्यवती गाउँपालिका, चन्द्रकोट गाउँपालिका र मालिका गाउँपालिकामा 1-1 जना गरी 62 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 17 जना निको भएका छन्। जिल्लामा सक्रिय संक्रमित 241 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 89 जनाले ज्यान गुमाएका छन्। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिकाको 8औं गाउँसभामा उपाध्यक्ष मीना भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको हो। गाउँपालिकाको स्वास्थ्य क्षेत्र, कृषि, पर्यटन, विकास र रोजगारी सिर्जना प्रमुख प्राथमिकतामा राखी नीति तथा कार्यक्रम ल्याइएको छ। बहुवर्षीय योजनाहरू, गौरवका योजनालाई निरन्तरता दिँदै विदेशबाट कोरोनाको कारण स्वदेश आएका युवाहरूलाई सिपको आधारमा रोजगारी दिइने, सम्पदाहरूको दिगो विकासमा ध्यान दिइने, गाउँपालिकालाई 2078-79मा खर्को छाना मुक्त गर्न पहल गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणबाट रोजगारी गुमाई विदेशबाट फर्केका युवाहरूको तथ्याङ्क सङ्कलन गरी सिपको आधारमा रोजगारमूलक कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। भूमि ब्याङ्क मार्फत गाउँपालिकाभित्र रहेको खेतीयोग्य बाँझो जमिनलाई कृषि उत्पादनमा उपयोगको लागि प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र रहेका कृषकहरूको विवरण सङ्कलन गर्नको लागि कृषक दर्ता व्यवस्थापन कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। पालिकाले निर्माण गरेको 5 वर्षीय उद्यम विकास योजनाको आधारमा गाउँपालिकाभित्र स्थानीय स्रोत साधन र सिपको आधारमा रोजगारी सिर्जना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कृषि उत्पादनलाई वृद्धि गर्ने
उद्देश्यले माटो परीक्षण कार्यको लागि आवश्यक उपकरण व्यवस्था मिलाइनेछ। किसानहरूको बजार सुनिश्चित गर्न अर्गानिक उत्पादन प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने, कृषि स्थानीय कच्चा पदार्थमा आधारित साना तथा घरेलु उद्योग र पर्यटन प्रवर्धनसँग विशेष जोड दिई रोजगारी सिर्जना गर्ने, प्रत्येक वडामा एक वडा एक पहिचान कार्यक्रम सञ्चालन गर्ने नीति अगाडि सारिएको छ। त्यस्तै गाउँपालिकाका प्रत्येक वडामा मोटर बाटो निर्माण गरिने, गाउँपालिकासँग विद्यालय कार्यक्रम ल्याइएको, सञ्चारकर्मीसँग गाउँपालिका कार्यक्रम ल्याइएको, गाउँपालिकाको वृत्तचित्र निर्माण गर्ने र नागरिकको स्वास्थ्य उपचारमा गाउँपालिकाले विशेष प्राथमिकता राखेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको गुल्मीदरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। विशेष गरी यो नीति तथा कार्यक्रमले यो अहिले हाम्रो नेपालमै सङ्क्रमणको रूपमा दोस्रो भेरिएन्ट्सको रूपमा कोभिड सङ्क्रमणको दर उच्च रूपमा फैलिरहेको छ। यसको सङ्क्रमण रोकथाम नियन्त्रण गरी हाम्रो नागरिकको स्वास्थ्य उपचारलाई पहिलो प्राथमिकता राखेको छौँ हामीले। त्यसपछि हामी आर्थिक विकासतर्फ कृषि पशुपालनलाई बढावा दिई गुल्मीदरबार गाउँपालिकालाई कृषि र पशुपालनमा आत्मनिर्भर गर्नको लागि कृषिको क्षेत्रलाई चाहिँ हामी प्राथमिकतामा राखेका छौँ। त्यस्तै हामी गुल्मीदरबार गाउँपालिकामा स्थानीय तह निर्माण भएदेखि हालसम्म भएका गतिविधिहरू समावेश गरी स्थानीय तहको एउटा वृत्तचित्र निर्माण गर्ने र बाँकी रहेका भौतिक पूर्वाधारका कामहरू चाहिँ सम्पन्न गर्ने र आगामी आर्थिक वर्षमा चाहिँ हामी नयाँ योजनाहरू सम्पन्न गरी पुराना योजनाहरूलाई कम्प्लिट गर्ने चाहिँ लक्ष्य लिएको छौँ। त्यस्तै पूर्वाधारतर्फ हामी गाउँपालिकाको सबै वडाहरूमा 12 महिना मोटर बाटो सञ्चालन गर्ने, त्यस्तै हाम्रो भइरहेका सडकहरूलाई स्तरोन्नति गर्ने, नयाँ सडक खन्नुभन्दा त्यसलाई स्तरोन्नति गर्ने नीति गाउँपालिकाले लिएको छ। गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापालाई स्वास्थ्यमा समस्या भएपछि उहाँ कार्यक्रममा उपस्थित हुन सक्नु भएको थिएन, तर उहाँले भिडियो कन्फरेन्स मार्फत कार्यक्रमलाई सम्बोधन गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो। भिडियो समाप्त भएको छ। विश्रामपछि पुनः आउनेछौँ। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 986171 79 976 र 98 472 66 136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मुस्टिकोट नगरपालिकाले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाको 9औं नगरसभामा नगर प्रमुख सोमनाथ सापकोटाले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नगरपालिकाले स्वास्थ्य क्षेत्र, कृषि, पर्यटन विकास र रोजगारी सिर्जना प्रमुख प्राथमिकतामा राखी नीति तथा कार्यक्रम ल्याएको छ। बहुवर्षीय योजनाहरू गौरवका योजनालाई निरन्तरता दिँदै यी सम्पदाहरूको दिगो विकासमा ध्यान दिने, कृषिमा विविधीकरण, यान्त्रिकरण तथा व्यवसायीकरण गर्दै शैक्षिक बेरोजगारीलाई कृषिमा आबद्ध गराउने, कृषि एम्बुलेन्स सञ्चालनको लागि पहल गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। उन्नत जातका बिरुवा उत्पादन
गर्न हरितगिरी स्थापना गर्ने, किसानहरूको बजार सुनिश्चित गर्ने र बिचौलियाहरूलाई निरुत्साहित गर्न अर्गानिक उत्पादनलाई प्रोत्साहन गर्दै मुसिकोटको पहिचान अर्गानिक उत्पादन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने, नगरपालिकाभित्र भूमि बैंक स्थापना गर्ने, कृषि, स्थानीय कच्चा पदार्थमा आधारित साना तथा घरेलु उद्योग र पर्यटन प्रवर्धनसँग जोडिएका उद्योगलाई 50% अनुदानमा व्यवसाय ऋण उपलब्ध गराउने, कृषि यन्त्र उपकरणमा कृषकलाई 50%, प्लास्टिक टनेलमा 90% अनुदान दिने, जनशक्ति निर्माण र रोजगारी सिर्जना गर्न प्रत्येक वडामा एक वडा एक पहिचान कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। बाँदर र बँदेल नियन्त्रणको लागि विशेषज्ञ झिकाइ अध्ययन अनुसन्धान पश्चात आवश्यक क्रियाकलाप सञ्चालन गर्ने, पकेट क्षेत्र र ब्लक क्षेत्र अवधारणालाई निरन्तरता दिने, पशुपालनको माध्यमबाट रोजगारी सिर्जना गर्ने, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई विशेष कार्यक्रमको व्यवस्था गर्ने, स्थानीय कच्चा पदार्थ उत्पादनलाई उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। पर्यटकीय स्थलहरूको पहिचान, संरक्षण र प्रवर्धन गर्दै पर्यटकीय सर्किट निर्माण गर्ने, औद्योगिक ऋणको व्यवस्थापन गर्ने, स्थानीय तहमै लगानीको वातावरण तयार गरी रोजगारी सिर्जना गर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई बिना धितो कर्जा प्रवाह गरी स्वरोजगार सिर्जना गर्न जन्मभूमि बनाऊ कार्यक्रम सञ्चालन गर्ने, बडीघाट नदीमा र्याफ्टिङ सञ्चालनको प्रक्रिया अगाडि बढाउने लगायतको नीति लिएको छ। बसाइ सरायलाई कम गर्न दीर्घकालीन सोचका साथ कार्यक्रम अगाडि बढाइने, स्थानीय पाठ्यक्रम निर्माण गर्ने, स्वास्थ्य संस्थाहरूलाई आधुनिक र प्रविधियुक्त बनाउने, जिरो होम डेलिभरी स्थानीय तह र खर्का छाना मुक्त स्थानीय तह घोषणा गर्ने जनाइएको छ। नगरपालिकामा एक आयुर्वेदिक केन्द्र स्थापनाको लागि पहल गर्ने, ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक वेशभूषा लगायतका सामग्री झल्किने गरी नगरस्तरीय सङ्ग्रहालय स्थापना गर्ने, 84 वर्ष पूरा भएका ज्येष्ठ नागरिकहरूलाई घरमै गई आधारभूत स्वास्थ्य उपचार उपलब्ध गराउने, दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै उद्योगको रूपमा विकास गर्ने, ग्वादिका चौर खेल मैदानलाई पूर्वाधारयुक्त बनाउने, निर्माणाधीन विभिन्न पार्क, पिकनिक स्पट, कबडहरूलाई सुविधा सम्पन्न बनाउने, त्यस्तै नगरपालिकालाई स्पोर्ट्स टुरिज्मका रूपमा विकास गर्ने, प्रत्येक वडाको एउटा प्रमुख सडक पहिचान गरी स्तरोन्नति गर्ने, आवश्यकताका आधारमा केही वडाहरूमा हेलिप्याड निर्माण गर्ने, बस पार्क र फोहोर व्यवस्थापनको लागि डम्पिङ साइट निर्माणको लागि जग्गा प्राप्ति गर्न पहल गर्ने लगायतका नीति तथा कार्यक्रममा समावेश छन्। राष्ट्रिय प्रसारण लाइन नपुगेका वडाहरूमा विस्तार गर्ने र नगरपालिकाभित्र रहेका साना तथा लघु जलविद्युत आयोजनाहरूलाई एकीकृत गर्दै ग्रिडिङ र विद्युत प्राधिकरणसँग समन्वय गरी बिक्री सुनिश्चितको काम अगाडि बढाइने लगायतका नीति नगरपालिकाले लिएको छ। फोहोर मैला उत्सर्जन गर्न, उत्सर्जन स्थलमा नै कुहिने र नकुहिने फोहोर छुट्याउने र कुहिने फोहोर मैलालाई करेसाबारीमा प्रयोग गर्ने गराउने र बजार क्षेत्रमा फोहोरको राम्रो व्यवस्थापन गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने, न्यायिक समितिको कामलाई अझ प्रभावकारी बनाउने, स्थानीय स्तरमा सञ्चालित सञ्चार माध्यम र संस्थाहरूलाई प्रोत्साहन गर्ने उल्लेख गरिएको छ। नगर प्रमुख सोमनाथ सापकोटाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम सर्वसहमतिले पारित भएको छ। असार 10 गते 9औं नगरसभाको दोस्रो बैठकबाट बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसालले बताउनुभयो। उहाँले रोजगारी, उद्यम र कृषि तथा पर्यटनको क्षेत्रमा थुप्रै नयाँ कार्यक्रमहरू आएको जानकारी दिँदै मुसिकोटलाई समृद्ध बनाउने यात्रामा यी नीति तथा कार्यक्रम कार्यान्वयनको पक्षलाई ध्यान दिने बताउनुभयो। धार्मिक पर्यटकीय स्थल सुपा देउराली मन्दिर नजिकै 2 पहाडलाई जोड्न झोलुङ्गे पुल निर्माण गरिएको छ। सुपा देउराली मन्दिर दर्शन र नरपानी घुम्न आउने पर्यटकलाई नर्तनाञ्चल पर्वतका 2 चुचुरो घुमाउन 273 मिटर लामो झोलुङ्गे पुल बनाइएको हो। पहाडको खोजमा सुपा देउराली मन्दिर छ। दैनिक सयौंको संख्यामा तीर्थालु मन्दिर दर्शनको साथै नरपानी घुम्न आउँछन्। नरपानी घुम्ने आन्तरिक पर्यटकको संख्या पनि दैनिक 100 भन्दा बढी हुन्छ। मन्दिर दर्शनपछि छिनभरमै फर्किने पर्यटकलाई यहाँ भुलाउन पुल बनाइएको बताइएको छ। सन्धिखर्क गरुसुङ्गे सडक खण्डमा रहेको सुपा देउराली मन्दिरदेखि करिब 1 किलोमिटर जंगलभित्रबाट सिडी चढेर उकालो लागेपछि झोलुङ्गे पुलमा पुगिन्छ। कोरोना संक्रमणका कारण अहिले मन्दिर बन्द छ। पुल निर्माण सम्पन्न भएपछि मनोरञ्जन गर्ने र तस्बिर भिडियो खिच्ने पर्यटकहरू यहाँ आउन थालेका छन्। पूर्व मन्त्री टोप बहादुर रायमाझीको पहलमा झण्डै 1 करोड रुपियाँको लगानीमा पुल निर्माण भएको हो। मन्दिर दर्शनपछि तुरुन्तै फर्कने भक्तजन अब पुलमा पुगेर आनन्द लिने पर्यटकीय संरचना बन्यो। सुपा देउराली मन्दिर व्यवस्थापन समितिका सचिव यादव प्रसाद घिमिरेले भन्नुभयो, यहाँ आएका भक्तजनलाई भुलाउन यो पुलसँगै अन्य पर्यटकीय संरचना निर्माण गर्नुपर्छ। कम्तीमा 1 दिन भुल्न सक्ने संरचना भएमा यस क्षेत्रले आर्थिक फड्को मार्न सक्छ। मन्दिरदेखि तलपट्टि सुपा खोलामा दर्शनको लागि आउने भक्तजनलाई स्नान कक्ष निर्माण गर्न लागि छ। पुलबाट पदयात्रा मार्फत नर्ताञ्चल पर्वतका 2 चुचुरोमा पर्यटकलाई पुर्याउने र माथि मन्दिर निर्माण गरिने योजना पनि रहेको उहाँले बताउनुभयो। गर्मी छल्न तराईका विभिन्न जिल्ला र भारतबाट नरपानीमा बास बस्ने गरी आउने पर्यटक पनि उत्तिकै छन्। पर्यटकलाई भुलाउन झोलुङ्गे पुल निर्माण भएको सन्धिखर्क नगरपालिका 7 का वडा अध्यक्ष प्रितम थापाले बताउनुभयो। यो पुल
पुल छाङ्गे सहितको 2 पहाडका बीचमा निर्माण भएको छ। पर्यटकलाई मनोरञ्जनको लागि झोलुङ्गे पुल निर्माणसँगै यहाँ अन्य पर्यटकीय संरचना निर्माण गरिने पूर्व मन्त्री टोप बहादुर रायमाझीले बताउनुभयो। यहाँ आउने पाहुनालाई स्थानीय उत्पादनका खानाका परिकारका लागि कोदो, फापर, सिस्नो, गुन्द्रुक, ढिँडो लगायतका खाद्य तथा तरकारी खेतीमा सन्धिखर्क नगरपालिकाले कृषकलाई आकर्षण गरेको नगर प्रमुख कमल प्रसाद भुसालले बताउनुभयो। पर्यटकलाई डुङ्गामा मनोरञ्जन गराउन नरपानीमा गङ्गा सरोवर निर्माण गरिएको उहाँले बताउनुभयो। ताल वरपर बस्न सिडी निर्माण गरिएको छ। हामी बिन्युजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 4522 जनामा कोरोना संक्रमण पुष्टि, 41 जनाको मृत्यु। गुल्मीमा केही कुकुलो बनाउँदै थपिएको निषेधाज्ञा आजबाट लागू, सार्वजनिक सवारी, विद्यालय र पार्टी प्यालेस बन्द रहने। गुल्मीमा पछिल्लो 24 घण्टामा 62 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 241 जना। र गुल्मी दरबार गाउँपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, रोजगारी सृजना, पर्यटन विकास र कृषि प्राथमिकतामा। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।